मुलुकमा कम्युनिस्टको नेतृत्व आउन आवश्यक थियो। आज नेकपाले संघीय संसदमा झन्डै 2/3 नजिकको बहुमत प्राप्त गरेको छ। नेकपा भन्ने पार्टी काम गर्न सक्ने पार्टी होइन, क्षमता भएको पार्टी होइन। त्यसको नेतृत्वले नेपाललाई एकीकृत बनाउन सक्दैन। त्यसको नेतृत्वले, नेकपाको नेतृत्वले नेपालका विद्यमान समस्याहरू समाधान गर्न सक्दैन भन्ने कुरा प्रष्ट ढङ्गले प्रमाणित भइसकेको छ। केपी ओलीलाई रेल ल्याउन काङ्ग्रेसले रोकेको छैन, पानी जहाज ल्याउन कसैले रोकेको थिएन, कोभिडको राम्रोसँग नेतृत्व गर्न कसैले रोकेको थिएन। काम त्यसले गर्छ जोसँग क्षमता हुन्छ। क्षमतै नभएको मान्छेले जतिसुकै समर्थन प्राप्त गरे पनि काम गर्न सक्दैन। त्यो कुरा अहिले आएर पुष्टि भएको छ। त्यसैले यो आरटीटी परीक्षण गर्नै आवश्यक छैन भनेर हामीले मात्रै होइन, स्वास्थ्य मन्त्रालयले पनि भन्यो। तर सरकारले आरटीटी किट किनेको किन गर्छ? किनेको आरटीटी किट डस्टबिनमा फाल्यो भने उसको एजेन्टलाई घाटा लाग्छ अनि सरकारमा बस्ने मान्छेहरूलाई कमिसन आउँदैन। आफूलाई कमिसन लिनका निम्ति जनताको स्वास्थ्यमा यति ज्यादा खेलवाड गर्न पाइन्छ? नेपाल सरकारले चीनसँग सम्झौता गरेर नेपाली सेनालाई प्रयोग गरेर ल्याएको मास्कको मूल्य 53 रुपियाँ, 7 रुपियाँको 14 रुपियाँ हुन सक्छ, 21 रुपियाँ हुन सक्छ, 53 रुपियाँ हुन मिल्छ। अध्यादेश ल्याइयो। ओलीजीको सरकार 1-2 जना मान्छेका कारण, 1-2 जना सांसदका कारण गिर्न लागेको थिएन। पार्टी फुटाउने गरी अध्यादेश ल्याइयो। प्रतिपक्षी दलको नेतालाई संवैधानिक परिषदमा नराख्ने गरी अध्यादेश ल्याइयो। कोभिडसँग लड्नका निम्ति अध्यादेश ल्याएको भए हामी स्वीकार्थ्यौँ। तर आफ्नो गुट बलियो बनाउनका निम्ति अध्यादेश ल्याउने, जनताको स्वास्थ्यसँग एकदमै बढी खेलवाड गर्ने, ती भारतबाट नेपाल आउन खोजेका भारतीय थिएनन्, तिनीहरू नेपाली थिए। संसारका नेपाली जहाँ भए पनि यो विपदमा घर आउन पाउनुपर्छ। मलाई असुरक्षा हुन्छ भनेर म जस्तै नेपाली कतारमा छ, नेपाल आउन चाहन्छ भने नले भनेर मैले भन्न मिल्दैन, किनभने उसको पनि यो देश हो। प्रधानमन्त्री राहत कोषमा अरबौं पैसा छ अहिले पनि। काङ्ग्रेसले भन्यो त्यो पैसा स्थानीय तहलाई देऊ, तर सरकारले दिएन। काङ्ग्रेसले भन्यो यो सांसद विकास कोष आवश्यक छैन, विकासका कार्यक्रमहरू तय समावेश गरिएको बजेट नल्याऊ, अहिले कोभिड विरुद्ध लड्न पूरक बजेट मात्रै ल्याऊ भनेर हामीले भन्यौँ, तर सरकारले टेरेन। क्वारेन्टाइनहरूलाई व्यवस्थित गरेको भए सामाजिक दूरी भनिन्छ, तर एउटा खाटमा 2 जना सुत्नुपर्ने स्थिति छ क्वारेन्टाइनमा। साबुन पानीले हात धुने भनेर भनेको छ, क्वारेन्टाइनमा पानीकै व्यवस्था छैन। अब नक्सा जारी भयो, उहाँकै नेतृत्वमा जारी भएको त म स्वीकार्छु। काङ्ग्रेसको नेतृत्वमा संविधान आए जस्तै केपी ओलीको नेतृत्वमा नक्सा जारी भएको। समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। मलाई लाग्छ अब यो यसरी बरु घाममै बसौँ, यो सोसियल डिस्टेन्स, सामाजिक दूरी कायम गरेर बस्ने गरौँ। यो कोरोनाबाट बच्नका निम्ति एउटा व्यक्तिले जे गर्न सक्छ त्यो सबै गर्ने गरौँ। मास्क लगाउने, पन्जा लगाउने, सेनिटाइजर लगाउने, साबुन बोकेर पानी जहाँ भेटिन्छ त्यहाँ हात धुने, यस्तो कुरामा कुनै खालको पनि हेलचेक्राइ नगरौँ। किनकि मेरो विचारमा अब भ्याक्सिन पत्ता नलागेसम्म हामी कोरोनासँगै बाँच्नुपर्छ। हाम्रो टेस्ट गर्यो भने, मेरै टेस्ट गर्यो भने पनि ममा पनि पोजिटिभ हुनसक्छ। त्यसैले यो 1.5-2 वर्षको समय हाम्रो जीवन अलि सावधानीपूर्वक हामीले आफ्नो दैनिकी गुजार्नुपर्ने स्थिति हुनसक्छ। किनकि हामी आफ्नो काम नगरिकन पनि बाँच्न सक्दैनौँ। आफूलाई काममा पनि सक्रिय बनाउनु पर्नेछ अनि कोरोनासँग पनि बस्नुपर्नेछ। त्यसैले सावधानी सँगसँगै सक्रिय हुने हामी कोसिस गरौँ। जस्तै मैले मास्क लगाउँदा म सुरक्षित हुने होइन, मेरो आडमा भएको मसँगैको अर्को मान्छे सुरक्षित हुने हो। मास्क लगाएपछि मुखभित्रको थुक बाहिर जाँदैन, त्यसले आफूसँग भएको अर्को मान्छेलाई सुरक्षित गराउँछ। त्यसैले यो कोरोनासँग सावधानी अपनाउने भनेको आफू सुरक्षित हुने र सँगसँगै अरूलाई पनि सुरक्षित गर्ने हो। त्यसकारण नेपाली काङ्ग्रेसको एकदमै अहम भूमिका मुलुकले अपेक्षा गरिरहेको छ। हामीले हाम्रो अधिवेशन गर्नुपर्ने स्थिति छ। कोरोना छ भनेर कोठाभित्र बसिरहन सक्ने हाम्रो अवस्था छैन। बाहिर निस्कनका निम्ति यसका सावधानीका उपायहरू हामीले अपनाउनुपर्छ। म यो सन्दर्भमा त्यो आग्रह गर्न चाहन्छु। गिरिजाप्रसाद कोइराला नेपाली राजनीतिको एउटा इतिहास हो। व्यक्तिले पनि इतिहास बनाउन सक्दो रहेछ। नेपालको लोकतन्त्रको इतिहास गिरिजाप्रसाद कोइरालाको इतिहास हो, गणेशमान सिंहको इतिहास हो, बीपी कोइरालाको इतिहास हो। मलाई लाग्छ नेपालको राजनीतिमा वैचारिक पक्षबाट बीपी कोइराला सफल हुनुको मुख्य कारण एउटा गणेशमान सिंह हो, अर्को गिरिजाप्रसाद, अर्को कृष्णप्रसाद र सुवर्ण शमशेर हो।
वैचारिक बिम्बका रूपमा बिपी कोइरालाको नाम नेपालको राजनीतिमा स्थापित छ, तर उहाँलाई सफल बनाउने अरू पिलरहरूका रूपमा हामीले गिरिजाप्रसाद कोइराला लगायत आदरणीय नेताहरूको नाम लिन सक्छौँ। उहाँहरूको आफ्नो जीवन सङ्घर्षमै बित्यो। एउटा व्यक्तिले 70 वर्षसम्म लोकतन्त्रका निम्ति कुर्बानी गर्ने कुरा असामान्य कुरा हो। संसारमा यति लामो समय जनताको स्वतन्त्रताका निम्ति बिताउने राजनेताहरू धेरै कम छन्। मेरो विचारमा नेपाल एउटा सानो देश भएको कारणले यी नेताहरूको प्रख्याति संसारव्यापी नभएको, भारतमा यी नेताहरू हुन्थे अथवा धेरै जनसङ्ख्या भएको संसारका शक्तिशाली मुलुकहरूमा यी नेताहरू हुन्थे भने उनीहरूको उचाइ संसारका सबैभन्दा माथि रहेका नेताको रूपमा उहाँहरूले परिचय बनाउन सक्नुहुन्थ्यो। नेपाल एउटा सानो मुलुक, संसारमा ओझेल परेको मुलुक भएको कारणले धेरै योगदान, धेरै बलिदान, धेरै समर्पण गरेर पनि हाम्रा नेताहरूले संसारमा विख्याति कमाउन सक्नु भएन। तर हाम्रो मुलुकभित्र उहाँहरूको उचाइ सगरमाथाको जस्तै अग्लो छ। हाम्रो त्यो पुँजी हो। आज जीपी कोइराला फाउन्डेसनले जे कार्यक्रम गरेको छ अथवा जीपी कोइराला फाउन्डेसनको सञ्जाल देशव्यापी रूपमा भएको छ, संसारमा नेपालीका बीचमा यो संस्था बनेको छ। यो संस्थाले मेरो विचारमा जीपी कोइरालाको इतिहासलाई अब आउने पुस्तालाई बुझाउने कोसिस गर्नेछ। पछिल्लो पुस्तालाई जीपी कोइरालाको सङ्घर्षबाट प्रेरणा प्राप्त हुने स्थिति यो संस्थाले निर्माण गर्नेछ। त्यसकारण यो संस्थाको जुन प्रभावकारिता बढ्दै गएको छ, यसले जीपी कोइरालालाई नेपाली समाजमा पछिल्लो पुस्तामा चिनाउने काम गर्नेछ। म त्यसको निम्ति पनि शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 12 बुँदे सम्झौता भयो। कतिपय मान्छेले त्यो सम्झौतामा प्रश्न उठाउन थालेका छन्। गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा नेपालमा गणतन्त्र प्राप्त भएको हो, त्यसका बारेमा पनि मान्छेहरूले प्रश्न उठाउन थालेका छन्। नेपालमा कम्युनिस्टहरूलाई लोकतान्त्रिकरण गर्ने, उनीहरूलाई हतियार बिसाउन बाध्य बनाएर शान्तिपूर्ण आन्दोलनमा ल्याउने, नेपालमा लोकतन्त्र मान्न सबै शक्तिहरूलाई बाध्य बनाउने काम गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली कङ्ग्रेसले गरेको पछिल्लो समय। 46 सालमा गणेशमानको नेतृत्वमा कम्युनिस्टसँग मिलेर राजासँग लड्नुपर्छ भन्ने सिद्धान्त कङ्ग्रेसले अङ्गीकार गरेको। त्योभन्दा अगाडि बिपी कोइराला त्यो विचारसँग सहमत हुनुहुन्थेन। कम्युनिस्टसँग मिल्ने प्रक्रिया 46 सालदेखि सुरु भएको, त्यसैको निरन्तरता गिरिजाप्रसाद कोइरालाले पनि दिनुभयो। एकछिन कल्पना गरौँ, 12 बुँदे सम्झौता हुँदैन थियो र आजसम्म त्यो हिंसाको निरन्तरता भइरहन्थ्यो भने नेपालमा कति मान्छेहरू मर्थ्यो होला, नेपालको योभन्दा कति दुर्दशा हुन्थ्यो होला। त्यसैले नेपाललाई शान्ति दिनका निम्ति, त्यो रगत बगाउने श्रृङ्खला अन्त्य गर्नका निम्ति हिंसाको राजनीति होइन, विधि र पद्धतिको राजनीति स्थापित गर्नका निम्ति गिरिजाप्रसाद कोइराला माओवादीसँग सम्झौता गर्न बाध्य हुनुभएको। माओवादीले सबैभन्दा बढी प्रहार काङ्ग्रेसलाई गरेको थियो। मेरो घरबार उजाड भएको छ। म भनेको म जस्ता काङ्ग्रेसहरूको घरबार उजाड भएको छ। त्यो अरू कसैले गरेको होइन, माओवादीले नै गरेको। मेरो विचारमा माओवादी जनयुद्धले यति क्षति काङ्ग्रेसलाई गर्यो कि हरेक काङ्ग्रेसहरू शरणार्थी जस्तै भए। मुलुकमा आफ्नो घरमा आफ्नो परिवारसँग बस्न सक्ने स्थिति उनीहरूको भएन। सबैभन्दा बढी दुःख काङ्ग्रेसले पाए। मुला काटे जस्तै उनीहरूले काङ्ग्रेसलाई काट्दै हिँडे। त्यो किन गरिएको थियो भन्दा गाउँ बस्तीमा विचारलाई अन्त्य गर्नका निम्ति, आफूभन्दा फरक मतको अस्तित्व समाप्त गर्नका निम्ति माओवादीले त्यसो गरेको थियो। किनकि बस्तीमा माओवादीको विचारसँग असहमत थियो भने कङ्ग्रेस मात्रै असहमत थियो। लोकतन्त्र विरोधीहरूसँग असहमत काङ्ग्रेस मात्रै हुन सक्छ, किनकि काङ्ग्रेस निरङ्कुशतामा विश्वास गर्दैन। राजावादीहरू पनि निरङ्कुशतामा विश्वास गर्छन्, सबै कम्युनिस्टहरू निरङ्कुशतामा विश्वास गर्छन्, तर कम्युनिस्टसँग आधारभूत सिद्धान्त काङ्ग्रेसको मात्रै मिल्दैन। त्यसैले माओवादीको विचारलाई गाउँ बस्तीमा कसैले निर्वाध ढङ्गबाट पस्नबाट कसैले रोक्छ भने त्यो काङ्ग्रेसले रोक्छ। त्यो कुरा माओवादीले बुझेको कारणले माओवादीले काङ्ग्रेसको अस्तित्व समाप्त गर्न खोजेको थियो। काङ्ग्रेस विचारमा अडिएको पार्टी भएको कारणले माओवादीको हिंसाले पनि काङ्ग्रेसलाई समाप्त गर्न सकेन। तर त्यही माओवादीसँग गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सम्झौता गरेर मुलुकलाई शान्ति दिलाउनु भयो, हिंसाको अन्त्य गराउनु भयो, रगत बग्ने श्रृङ्खलालाई अन्त्य गराउनु भयो। र 12 बुँदे सम्झौता पछि नेपालमा 62-63 सालको जनआन्दोलन गिरिजाप्रसाद कोइरालाको नेतृत्वको कारणले मात्रै सफल भएको र नेपालमा गणतन्त्र गिरिजाप्रसादको सुझबुझपूर्ण नेतृत्वको कारणले मात्रै आएको। संसारमा कसैले पनि म योग्य छैन,
मलाई शासन गर्नका निम्ति भगवानले प्रतिनिधि पठाइदिनुपर्छ, म भगवानले पठाएको प्रतिनिधिको शासनमा मात्रै बाँच्न सक्छु भनेर कसैले भन्छ भने त्यो चाहिँ व्यक्तिको कमजोरी हो। म आफै शासन गर्न सक्छु अथवा म आफै नेतृत्व गर्न सक्छु, जनताबाटै जनताको नेतृत्व छनौट गर्नुपर्छ भन्ने मान्यता स्वीकार गर्ने हो भने गणतन्त्रात्मक पद्धति नै सबैभन्दा बढी लोकतान्त्रिक हो। लोकतान्त्रिक गणतन्त्र नै सबैभन्दा बढी जनतालाई अधिकार दिलाउने राजनीतिक व्यवस्था हो। त्यसैले लोकतन्त्र प्राप्तिको बाटोतिर काङ्ग्रेस धेरै पछि लागेको यो निष्कर्ष निकालेर लाग्यो कि अब राजतन्त्र नेपालमा राख्दा लोकतन्त्र संस्थागत हुन सक्दैन। हाम्रा लागि राजतन्त्र भन्दा लोकतन्त्र ठुलो थियो। जनताको स्वाधीनता, जनताको स्वतन्त्रता, जनताको मौलिकता हाम्रा लागि सबैभन्दा ठुलो हो। त्यसैले जनताको मौलिकतासँग स्वतन्त्रतासँग कम्प्रोमाइज गरेर हामीले राज संस्थालाई सधैँभरि काट थाप्न सक्ने स्थिति थिएन। त्यसैले धेरै पटक राजतन्त्रको परीक्षण भएपछि हामीले राजाहरू लोकतन्त्रका विरोधी रहेछन् भन्ने निष्कर्ष निकालेर हामी गणतन्त्रको बाटोमा गएका हौँ। यदि गिरिजाप्रसाद कोइराला नभएको भए पहिलो संविधान सभाको निर्वाचन हुँदैन थियो। गिरिजाप्रसाद कोइराला भएको भए पहिलो संविधान सभाले नै संविधान बनाउँथ्यो। गिरिजाप्रसाद कोइराला नभएको कारणले पहिलो संविधान सभाबाट संविधान बन्न सकेन। आज प्रचण्डलाई त्यो कुरा सोध्नुभयो भने उहाँले त्यो कुरा स्वीकार गर्नुपर्छ र धेरै पटक उहाँले भन्नुभएको छ पहिलो राष्ट्रपति गिरिजाप्रसाद कोइरालालाई नबनाउनु ठुलो भुल भएछ, ठुलो गल्ती भएछ। नेपालको राजनीतिमा एकदमै अब्बल समन्वयकारी भूमिका अदा गरेको व्यक्ति गिरिजाप्रसाद कोइराला र सुशील कोइराला। उहाँहरूले जटिल मोडमा नेपालको राजनीतिलाई एकै ठाउँमा उभ्याउने र नेपालको लोकतन्त्रलाई संस्थागत गर्ने सवालमा एकदमै महत्त्वपूर्ण भूमिका गर्नुभएको छ, ऐतिहासिक भूमिका गर्नुभएको छ। एकछिन कल्पना गर्नुहोस् त त्यो बेला संसद बिउताउनु पर्छ, संसद फर्काउनु पर्छ भनेर भन्दा गिरिजाप्रसाद कोइरालालाई पागल भन्थ्यो। संसद रिभाइभ भयो, त्यो संसदमा संसदीय व्यवस्थाको विरोध गर्ने माओवादीहरू पनि गए अनि त्यही संसदले प्रक्रियाहरू अगाडि बढायो। संविधान, अन्तरिम संविधान जारी भयो, पहिलो संविधान सभाको निर्वाचन भयो। त्यो बेलामा फटाफट प्रक्रियाहरू अगाडि बढे। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा धेरै कामहरू हुन सक्यो। तर जब गिरिजाप्रसाद कोइरालाको नेतृत्व हट्यो, प्रचण्डको या अरू नेताहरूको नेतृत्वमा देश गयो, त्यसपछि गिरिजाप्रसाद कोइरालाको समयमा जस्तो परिणाममुखी काम हुन सकेन। त्यसकारण यी आदि कारणले गिरिजाप्रसाद कोइराला अघि शारदाजीले भन्नुभएको जस्तै अझै केही समय बाँचेको भए नेपालको यो सङ्क्रमणकालीन स्थिति छुट्टिन्थ्यो। त्यसैले एउटा नेताको क्षमताका कारणले मुलुकले समस्याहरूबाट छुटकारा पाउने र नपाउने विषय निर्धारण हुन्छ भन्ने कुरा गिरिजाप्रसाद कोइरालाको ऐतिहासिक पक्षबाट पनि हामी विश्लेषण गर्न सक्छौँ। र त्यो बेलादेखि आजसम्म हामी कहाँ पुग्यौँ, यसका सकारात्मक पक्षहरू के छन्, नकारात्मक पक्षहरू के छन्, विभिन्न ढङ्गबाट हामी विश्लेषण गर्न सक्छौँ। मुलुकमा कम्युनिस्टको नेतृत्व आउन आवश्यक थियो। आज नेकपाले सङ्घीय संसदमा झन्डै 2/3 नजिकको बहुमत प्राप्त गरेको छ। 7वटा प्रदेश मध्येमा 6वटा प्रदेशमा नेकपाको सरकार छ। स्थानीय तहमा झन्डै 2/3 भन्दा बढी ठाउँमा नेकपाको सरकार छ। एउटा राजनीतिक दलले जनताको योभन्दा बढी समर्थन प्राप्त गर्न सक्दैन। काङ्ग्रेसले 2015 सालमा 2/3 ल्याउँदा काङ्ग्रेसले जम्मा 37% मत प्राप्त गरेको थियो। आज नेकपाले 48% मत प्राप्त गरेको छ। यति धेरै जनताबाट समर्थन प्राप्त गर्दा पनि काम हुन सक्दैन भने के भयो भने काम हुन सक्छ। नेकपा भन्ने पार्टी काम गर्न सक्ने पार्टी होइन, क्षमता भएको पार्टी होइन। त्यसको नेतृत्वले नेपाललाई एकीकृत बनाउन सक्दैन। त्यसको नेतृत्वले, नेकपाको नेतृत्वले नेपालका विद्यमान समस्याहरू समाधान गर्न सक्दैन भन्ने कुरा प्रष्ट ढङ्गले प्रमाणित भइसकेको छ। यो व्यवस्थाको गल्ती यहाँनिर कहीँ पनि छैन। सङ्घीयता ल्याएको कारणले यो समस्या भएको होइन, गणतन्त्र ल्याएको कारणले यो समस्या भएको होइन, 12 बुँदे सम्झौता गरेको कारणले यो समस्या भएको होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था मात्रै जनताको अधिकारलाई ग्यारेन्टी गरेको, सुरक्षित गरेको व्यवस्था हो। तर यो व्यवस्थाभित्र यो जुन नेतृत्व छ, यो नेतृत्वको असफलताका कारणले, नालायकीका कारणले व्यवस्थामा दाग लाग्ने परिस्थिति निर्माण भएको छ। व्यवस्था विरोधीहरू सल्बलाउने परिस्थिति निर्माण भएको छ। त्यो बेलामा फेरि पनि यो
व्यवस्थाका प्रति इमान्दार राजनीतिक दल भनेको नेपाली कांग्रेस मात्रै हो। माओवादीले संघीयता मेरो मुद्दा हो भनिरहेको थियो। संघीयता माओवादीको मुद्दा हो रहेछ या होइन रहेछ, प्रचण्डजीहरू संघीयतावादी हुनुहुँदो रहेछ रहेन रहेछ भन्ने कुरा हामीले यहाँ आएर बल्ल थाहा पाएका छौँ। हिजो एमाले आफूलाई लोकतान्त्रिकरण गरेको कुरा गर्ने गर्थ्यो। बहुदलीय जनवाद भनेको लोकतान्त्रिक व्यवस्था हो भनेर उसले भन्ने गर्थ्यो। तर हिजोको एमाले लोकतान्त्रिक हो रहेछ या रहेन रहेछ भन्ने कुरा हामीले यहाँ आएर मात्रै थाहा पाउन सकेका छौँ। अहिलेको संवैधानिक व्यवस्थालाई कुल्चिएर लोकतन्त्रलाई साँघुरो बनाएर जनवादी व्यवस्था नेपालमा ल्याउने प्रपञ्च उनीहरूले रचिरहेका छन्। चीनको कम्युनिस्ट पार्टीको नेता नेपालको कम्युनिस्ट पार्टीका कार्यकर्तालाई प्रशिक्षण दिन्छ। प्रशिक्षण दिँदा उसले लोकतन्त्रको कुरा गर्दैन। चीन लोकतन्त्रको बाटोबाट बनेको हो भनेर उसले भन्दैन। माओ महान हुनुहुन्थ्यो, डेङ स्याओपिङ महान हुनुहुन्थ्यो, चाउ एन लाई महान हुनुहुन्थ्यो, सी जिनपिङ त्योभन्दा पनि बढी महान हुनुहुन्थ्यो। र देश बनाउने हो भने जनवादी व्यवस्था ल्याउनुपर्छ। तपाईँ चीन जस्तो हुने हो भने नेपालमा पनि जनवादी व्यवस्था ल्याउनुहोस् भनेर चीनको कम्युनिस्ट पार्टीको नेताले नेपालको कम्युनिस्ट पार्टीका कार्यकर्तालाई प्रशिक्षण दिइरहेको अवस्था छ। चिनिया कम्युनिस्ट पार्टीको दीक्षाले प्रशिक्षणले नेपालको कम्युनिस्ट पार्टी चल्ने परिस्थिति बनिरहेको छ। हामीले चीनसँग सम्बन्ध नराम्रो बनाउनुपर्छ हाम्रो भनाइ होइन। हामीले चीनसँग नि सम्बन्ध राम्रो बनाउनुपर्छ, अमेरिकासँग नि सम्बन्ध राम्रो बनाउनुपर्छ। तर व्यवस्था लोकतान्त्रिक मात्रै हुनुपर्छ। कुनै पनि निरङ्कुश राजनीतिक व्यवस्था ल्याउन कुनै देशले नेपालमा सहयोग गर्छ भने त्यो देशका प्रति हेर्ने दृष्टिकोण हाम्रो सकारात्मक हुन सक्दैन। आज यति बलियो सरकार नेपालमा बन्यो, सम्पूर्ण नेपाली जनताले अब नेपालमा राजनीतिक स्थिरता हुन्छ भन्ने ठानेका थिए। नेपालमा सरकार अदलबदल हुने जुन खालको परिस्थिति छ त्यो अब अन्त्य हुन्छ भन्ने ठानेका थिए। केपी ओलीज्यू प्रधानमन्त्री हुनुभएको 2.5 वर्षभन्दा बढी भयो, छोटो समय होइन। 2.5 वर्षमा कुनै काम सुरु गरेर सकिनुपर्छ भन्ने हाम्रो भनाइ होइन। तर सुरु गरेर केही सकारात्मक लक्षणहरू देखिनु पर्थ्यो, देखिन सकेन। केपी ओलीलाई रेल ल्याउन काङ्ग्रेसले रोकेको छैन, पानी जहाज ल्याउन कसैले रोकेको थिएन, कोभिडको राम्रोसँग नेतृत्व गर्न कसैले रोकेको थिएन। काम त्यसले गर्छ जोसँग क्षमता हुन्छ। क्षमतै नभएको मान्छेले जतिसुकै समर्थन प्राप्त गरे पनि काम गर्न सक्दैन। त्यो कुरा अहिले आएर पुष्टि भएको छ। यस्तो कोभिडको बेलामा पनि अनियमितता गर्ने, तर मार्ने, भ्रष्टाचार गर्ने। काङ्ग्रेसले भन्यो पीसीआर परीक्षण गर, आरडीटी नगर। काङ्ग्रेसले मात्र होइन, नेपाल सरकार अन्तर्गतको स्वास्थ्य मन्त्रालयले भन्यो यो आरडीटी काम छैन, यो आरडीटी परीक्षण गर्नुको कुनै अर्थ छैन। यसले पोजिटिभ देखायो भने त्यो पोजिटिभ नै हो भनेर भन्न मिल्दैन। त्यसैले यो आरडीटी परीक्षण गर्नै आवश्यक छैन भनेर हामीले मात्रै होइन, स्वास्थ्य मन्त्रालयले पनि भन्यो। तर सरकारले आरडीटी किट किनेको किन गर्छ? किनभने आफ्नो एजेन्ट लगाएर आरडीटी किट पहिल्यै खरिद गराएको थियो। अब त्यो सरकारले किनिदिएन भने त्यो चाहिँ डस्टबिनमा फाल्नुपर्छ। किनेको आरडीटी किट डस्टबिनमा फाल्यो भने उसको एजेन्टलाई घाटा लाग्छ अनि सरकारमा बस्ने मान्छेहरूलाई कमिसन आउँदैन। आफूलाई कमिसन लिनका निम्ति जनताको स्वास्थ्यमा यति ज्यादा खेलवाड गर्न पाइन्छ? तपाईँले हामीले लगाएको यो मास्क अरू बेलामा 10 रुपियाँ पनि पर्दैन थियो, 5-7 रुपियाँ पर्थ्यो। अहिले 53 रुपियाँमा सरकारले बेचिरहेको छ, त्यो पनि जी2जी सम्झौता गरेर। नेपाल सरकारले चीनसँग सम्झौता गरेर नेपाली सेनालाई प्रयोग गरेर ल्याएको मास्कको मूल्य 53 रुपियाँ। 7 रुपियाँको 14 रुपियाँ हुन सक्छ, 21 रुपियाँ हुन सक्छ, 53 रुपियाँ हुन मिल्छ। लाजै नमानिकन यति ज्यादा कमिसन खाने, जनताको स्वास्थ्यमाथि यति ज्यादा खेलवाड गर्ने अनि भ्रष्टाचारमा आफूलाई यति बिघ्न लिप्त बनाउने राजनीतिक दलको नेतृत्वबाट नेपाल बन्न सक्दैन। अध्यादेश ल्याइयो। ओलीजीको सरकार 1-2 जना मान्छेका कारण, 1-2 जना सांसदका कारण गिर्न लागेको थिएन। पार्टी फुटाउने गरी अध्यादेश ल्याइयो। प्रतिपक्षी दलको नेतालाई संवैधानिक परिषदमा नराख्ने गरी अध्यादेश ल्याइयो। संवैधानिक आयोगहरूमा आफ्नो छायालाई उभ्याउनका निम्ति, अख्तियारलाई जे भन्यो त्यही मान्ने स्थिति बनाउनका निम्ति, अदालतमा न्यायाधीशहरूलाई जे भन्यो त्यही आदेश पालन गराउनका निम्ति संवैधानिक परिषदबाट विपक्षी दलको नेता अनिवार्य हुने स्थितिलाई अन्त्य गर्न अध्यादेश ल्याइयो। यति बेला त्यो अध्यादेश आवश्यक थियो? कोभिडसँग लड्नका निम्ति अध्यादेश ल्याएको भए हामी स्वीकार्थ्यौँ। तर आफ्नो गुट बलियो बनाउनका निम्ति अध्यादेश ल्याउने
जनताको स्वास्थ्यसँग एकदमै बढी खेलवाड गर्ने यस्तो गैर जिम्मेवार पूर्ण नेतृत्वले यो कोभिडबाट हामीलाई सुरक्षित राख्न सक्दैन। सुरुमा प्रधानमन्त्रीजीले भारतबाट आउने नेपालीलाई के भन्नुभयो? तिमी जहाँ छौ त्यहीँ बस, तिमी नेपाल आयो भने तिमी कोरोना बोकेर आउँछौ, त्यसैले तिमी नेपाल आउन पाउँदैनौ भनेर प्रधानमन्त्रीले सुरुमा भन्नुभयो। ती भारतबाट नेपाल आउन खोजेका भारतीय थिएनन्, तिनीहरू नेपाली थिए। संसारका नेपाली जहाँ भए पनि यो विपदमा घर आउन पाउनुपर्छ। मलाई असुरक्षा हुन्छ भनेर म जस्तै नेपाली कतारमा छ नेपाल आउन चाहन्छ भने नले भनेर मैले भन्न मिल्दैन, किनभने उसको पनि यो देश हो। उसले दिएको रेमिटेन्सबाट म बाँच्ने, मेरो देश बाँच्ने। जब उसलाई दुःख पर्छ अनि त्यो बेलामा त जहाँ छस् त्यहीँ बस भनेर भन्न मिल्छ? प्रधानमन्त्रीले यसो नभनेर तपाईँ नेपाल आउन पाउनुहुन्छ, तपाईँलाई सुरक्षित ढङ्गबाट घर पुर्याइनेछ, तर तपाईँको सुरक्षाका लागि, तपाईँको घर परिवारको सुरक्षाका लागि तपाईँको परीक्षण गर्न आवश्यक छ। त्यसैले नेपाल छिर्दै गर्दा जुन नाकाबाट तपाईँ छिर्नुहुन्छ त्यहाँ होल्ड हुनुहोस्, एकछिन पर्खनुहोस्, तपाईँको हामीले परीक्षण गर्छौँ। परीक्षणबाट तपाईँको अवस्था अनुसार क्वारेन्टाइनमा राख्ने कि आइसोलेसनमा राख्ने सरकारले भन्छ, तपाईँले त्यसलाई पालना गर्नु होला। तपाईँको परीक्षण गरेर तपाईँको अवस्था अनुसार सुरक्षित गरेर हामी तपाईँलाई घर पुर्याउँछौँ भनेर प्रधानमन्त्रीले सुरुमै भनेको भए भारतबाट आउने कोही पनि नेपाली सरकारलाई नसोधिकन आउँदैन थियो, मर्नबाट उसलाई पनि डर छ। तर प्रधानमन्त्रीको त्यो अभिव्यक्तिले भारतबाट आउने नेपाली सरकारसँग सोध्न डरायो। प्रधानमन्त्रीले नै आइज भनेको छ, अनि यो सिपाहीले त कसरी जान देला र? त्यसैले सिपाही नभएको, सेना राज्यको उपस्थिति नभएको नाकाबाट भटाभट भारतबाट नेपाल छिरे। उनीहरू परीक्षणै नगरिकन घर गए, जसले गर्दा यो भयावह स्थिति भयो। यसको प्रमुख जिम्मेवार केपी ओली हुनुहुन्छ। क्वारेन्टाइन बनाउने भनेर भन्यो, स्थानीय तहलाई जिम्मा दियो। नेपालको स्थानीय तह त्यति ज्यादा साधन स्रोत सम्पन्न थिएन। क्वारेन्टाइन बनाउने आदेश दियो, तर क्वारेन्टाइन बनाउनका निम्ति साधन स्रोत दिएन। प्रधानमन्त्री राहत कोषमा अरबौं पैसा छ अहिले पनि। काङ्ग्रेसले भन्यो त्यो पैसा स्थानीय तहलाई देऊ, तर सरकारले दिएन। काङ्ग्रेसले भन्यो यो सांसद विकास कोष आवश्यक छैन, अहिले विकास सुरुङ मार्ग ल्याउने बजेट नबनाऊ, विकासका कार्यक्रमहरू त समावेश गरिएको बजेट नल्याऊ, अहिले कोभिड विरुद्ध लड्न पूरक बजेट मात्रै ल्याऊ भनेर हामीले भन्यौँ, तर सरकारले टेरेन। अहिलेसम्म नेपाल सरकारले जम्मा 5 वटा PCR मेसिन किनेको छ। 5 वटाको ठाउँमा 50 वटा किन्न सक्थ्यो। 50 वटा PCR मेसिन चलाउनका निम्ति हामीसँग म्यान पावर पनि थियो। अहिलेसम्म सरकारले जम्मा 25,000 PCR किट किनेको छ। बाँकी सम्पूर्ण किट सहयोगमा प्राप्त भएको। सरकारले 5 लाख किट किन्न सक्थ्यो। एउटा घरको एकजना मान्छेलाई कम्तीमा परीक्षण गर्न सक्थ्यो। त्यस्तो गरेको भए यो स्थिति बन्दैन थियो। क्वारेन्टाइनहरूलाई व्यवस्थित गरेको भए सामाजिक दूरी भनिन्छ, तर एउटा खाटमा 2 जना सुत्नुपर्ने स्थिति छ क्वारेन्टाइनमा। साबुन पानीले हात धुने भनेर भनेको छ, क्वारेन्टाइनमा पानीकै व्यवस्था छैन। साबुन दिने त धेरै परको कुरा हो, कसरी हात धुने? क्वारेन्टाइनमा जति मान्छे छन् 100, 150, 200 त्यो सबैको एउटा मात्रै टोयलेट छ, कहीँ पनि बाथरुम छैन। त्यस्तो क्वारेन्टाइन सङ्क्रमणको केन्द्र नभएर के हुन्छ? त्यो क्वारेन्टाइनलाई व्यवस्थित गर्न नसकेको कसले हो? आइसोलेसन सुरुमै काङ्ग्रेसले भनेको थियो, प्राइभेट सेक्टरलाई पनि प्रयोग गरेर आइसोलेसन बेड 1000 भन्दा बढी बनाऊ भनेर भनेको थियो। आज आइसोलेसन बेड कुनै पनि प्रदेशमा 100, 150 भन्दा बढी छैन, तर सबै प्रदेशमा 1000 भन्दा बढी सङ्क्रमितहरू भइसके। आइसोलेसन मतलब सङ्क्रमितहरू आइसोलेसनमा बस्न धेरै परको कुरा हो। खुला आकाश मुनि बस्ने स्थिति बनेको छ। घरमा परिवारसँगै बस्नुपर्ने स्थिति बनेको छ। जोसँग छुट्टै कोठा छ, जो सम्पन्न छ, त्यो मात्रै कोभिडसँग लड्न सक्छ। विपन्न गरिब त्यो मान्छे कोभिडसँग लड्ने स्थिति छैन, किनकि सरकारले उसलाई कुनै पनि सहयोग गर्दैन। सुरुमा बुहाङबाट विद्यार्थी सरकारले ल्यायो, कसैले पनि टिकटको भाडा तिरेको होइन। 5 स्टार होटल बराबर भक्तपुरमा उनीहरूलाई राखियो, तर सुरुमा विदेशबाट ल्याउनेलाई सित्तैमा ल्याइयो, तर आज विदेशबाट ल्याउनेलाई, जापानबाट आउनेलाई 3,50,000 को टिकट कटाइएको छ। यताबाट रित्तो जहाज जान्छ, त्यसको पैसा पनि आउनेले तिर्नुपर्छ। उताबाट आउने त ऊ आउने नै भयो, त्यो तिर्नै पर्यो। अनि जहाजमा पहिला धेरै मान्छे राखिन्थ्यो, अहिले सोसियल डिस्टेन्स कायम गर्न पहिला जहाजले जति मान्छे बोक्थ्यो त्यसको 1/3 मान्छे पनि बोक्दैन।
तर बढी मान्छे बोक्दा जति भाडा लाग्थ्यो थोरै मान्छे बोक्दा पनि त्यति नै भाडा लाग्ने गरी व्यक्तिले टिकट काट्नु परेको छ। सरकारले आकाशमा उडान अनुमति मात्रै दिएको, अरू केही पनि गरेको छैन। यी सब मान्छे सरकारले नेपाल ल्याएको होइन। चौखण्ड बढी पैसा तिरेर नेपाल आउनु पर्ने, टिकट काट्न नसक्ने मान्छे नेपाल अहिले पनि आउन सक्दैन। अनि सरकारको भूमिका कहाँनिर देखियो त? त्यसकारण यो भयावह स्थिति छ। तपाईको स्वाब कलेक्सन गर्यो भने 22 दिनसम्म त्यसको परीक्षण हुँदैन। सुरुमा स्वाब कलेक्सन गर्दा पोजिटिभ थिएन भने पनि 22 दिनसम्म राखिरहँदा त्यो पोजिटिभ हुन्छ। त्यस्तो परीक्षणको के अर्थ छ? अनि प्रधानमन्त्रीजी अहिले के गरिरहनु भएको छ? अहिले कुन धन्दामा हुनुहुन्छ? नक्सा जारी भयो। नक्सा जारी गर्ने कुरा भारतले जब कार्तिकमा नक्सा जारी गर्यो, काङ्ग्रेसले मङ्सिरको 10 गते विज्ञप्ति निकालेर भनेको छ नेपालको सरकारले छिटो नक्सा जारी गर्नुपर्छ। हाम्रो निरन्तरको दबाब पछि ठेक्नै नसक्ने भएपछि केपी ओलीले नक्सा जारी गर्नुभएको तपाईहरुले सुन्नु भएको छ। उहाँले के भन्नुभयो? जमिनको सुरक्षा सडकमा जुलुस निकालेर हुँदैन, नाराबाजी गरेर हुँदैन, कूटनीतिक पहलबाट मात्रै हुन्छ भनेर उहाँले भन्नुभएको छ। तर पछि विभिन्न ढङ्गले दबाब सिर्जना भएपछि उहाँ नक्सा जारी गर्न बाध्य हुनुभयो। त्यो नक्सा जारी गर्ने सवालमा सबैलाई एकै ठाउँमा ल्याउने काम काङ्ग्रेसले गरेको। एकछिन कल्पना गर्नुहोस्, काङ्ग्रेसले सरकारको त्यो प्रस्तावलाई स्वीकार नगरेको भए, निशान छाप परिवर्तन गर्ने प्रस्तावलाई स्वीकार नगरेको भए रासपाले गर्दैनथ्यो। अनि देश एकै ठाउँमा बसेर निशान छापको पक्षमा चट्टानी अडान राख्न सक्दैनथ्यो। त्यसैले सबैलाई जुटाउने काम पनि काङ्ग्रेसले नै गरेको। अब नक्सा जारी भयो, उहाँकै नेतृत्वमा जारी भएको त म स्वीकार छु। काङ्ग्रेसको नेतृत्वमा संविधान आए जस्तै केपी ओलीको नेतृत्वमा नक्सा जारी भएको। अब नक्सा जारी भएर, नक्सा जारी गरेर हाम्रो जमिन फिर्ता भयो त? नक्सा जारी गर्ने प्रक्रियाभित्रको काम हो। तर त्योभन्दा पछिल्लो प्रक्रिया के हो भने कूटनीतिक पहल गर्ने, वार्ता गर्ने, प्रभावकारी कूटनीति अपनाएर जमिन फिर्ता लिने। अब केपी ओलीसँग भारत वार्तामा बस्छ होला त? तपाईँ हामी भए पनि बस्छौँ होला? देशको प्रधानमन्त्रीले संसदमा उभिएर सिंहमेव जयते भन्नुहुन्छ। त्यो सत्यमेव जयते भन्ने भारतको उसको नारा हो, उसको मौलिकता हो। त्यसमाथि किन प्रहार गर्नु पर्यो? त्यसो भनेर हामीले जारी गरेको नक्सा भारतले स्वीकार छ? एकदमै कडा कोरोना भारतबाट आयो भन्नुहुन्छ। कडा कोरोना भारतबाट आएको हो? अनावश्यक ढङ्गले भारतलाई किन गाली गरेको? त्यसमाथि अहिले आएर त उहाँले के भन्नुभएको छ भने पहिला पारवान सन्धि गर्दा, चीनसँग पारवान सन्धि गर्दा मलाई निकालियो, अहिले मैले नक्सा जारी गरेपछि मलाई निकाल्न भारतले प्रयास गरिरहेको छ। त्यसका लागि यहाँ नेपालकै नेताहरूलाई भेट्दै हिँडेको छ, उस्काउँदै हिँडेको छ। मलाई निकाल्नका निम्ति नेपालका नेताहरू भारतका नेताहरूसँग, भारतका मान्छेहरूसँग मिलेर होटलमा मिटिङ गरिरहेका छन्। यो के भनेको? नेपालको संविधानमा प्रधानमन्त्रीलाई निकाल्न भारतको सहयोग चाहिन्छ, भारतको अनुमति चाहिन्छ, कहीँ पनि लेखेको छैन। नेपालमा प्रधानमन्त्री बनाउन भारतको संसदले भोट हाल्नुपर्ने कहीँ पनि लेखेको छैन। संसदभित्र जसले बहुमत साबित गर्न सक्छ त्यो प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री हटाउनु पर्यो भने अविश्वासको प्रस्तावको पक्षमा बहुसङ्ख्यक सांसदले मतदान गर्यो भने मात्रै प्रधानमन्त्री हट्न सक्छ। प्रधानमन्त्री बनाउने र प्रधानमन्त्री हटाउने सम्पूर्ण जिम्मेवारी संसदभित्र छ, सम्पूर्ण अधिकार संसदभित्र छ। कि त प्रधानमन्त्रीले भन्नु पर्यो यो अहिलेको संसदभित्र प्रधानमन्त्री अध्यक्ष रहेको पार्टीको झन्डै 2/3 सङ्ख्यामा सांसद छन्। तिनै सांसदले प्रधानमन्त्री बनाउने हो र तिनै सांसदले प्रधानमन्त्री फेर्ने हो। काङ्ग्रेसले प्रधानमन्त्री बनाउन पनि सक्दैन, फेर्न पनि सक्दैन। जुन पार्टीको अध्यक्ष हो त्यही पार्टीको अध्यक्ष प्रधानमन्त्री भएर के भन्नुहुन्छ भने मलाई मेरो पार्टीका नेताहरू भारतसँग मिलेर हटाउन खोज्दैछन्, अथवा मेरा पार्टीका नेताहरू भारतका दलाल हुन्, भारतका एजेन्ट हुन्, भारतले जे भन्यो त्यही मान्छन्। एउटा प्रधानमन्त्री, म प्रधानमन्त्री हुँ तर मलाई भारतले हटाउन सक्छ, त्योभन्दा राष्ट्रिय स्वाभिमानमाथि प्रहार अर्को के हुन सक्छ? एउटा पार्टी अध्यक्ष आफ्ना सांसदलाई तिमी भारतीय दलाल हौ, तिमी भारतीय एजेन्ट हौ, तिमी भारतले भनेको मान्छौ, मैले भनेको मान्दैनौ, त्योभन्दा गद्दारी के हुन्छ? त्यसैले नेकपा भित्र कुनै पनि योग्य मान्छे छ भने केपी ओलीलाई हटाएर अर्को मान्छेलाई प्रधानमन्त्री बनाउनुस्। किनभने प्रधानमन्त्री
एमाले के अरे नेकपाको मात्रै होइन, सबै नेपाली जनताको हुन्छ। यस्तो अभिव्यक्ति दिने मान्छे प्रधानमन्त्री हुन सक्दैन। उहाँले त प्रधानमन्त्रीको सामान्य मर्यादा पनि कायम गर्न सक्नुभयो। यो काङ्ग्रेसले प्रधानमन्त्रीमा आफ्नो नेता पठाउनका निम्ति, आफू जानका निम्ति भनेको होइन। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने काङ्ग्रेस कुनै पनि हालतमा सरकारमा जानु हुँदैन, प्रधानमन्त्री पाए पनि जानु हुँदैन। किनभने सरकारमा जाने भनेको नेकपाको नेतृत्वमा उसँग विलय भएर जाने हो। नेकपा भन्ने एउटा पार्टी जोसँग यत्रो धेरै समर्थन छ, त्यसले केही गर्न सकेन। अब त्यो फुटेर अनि एउटा गुटको नेतृत्वमा सरकार बन्दै गर्दा त्यसमा काङ्ग्रेस गएर देशले के पाउँछ? त्यसकारण सरकारमा जाने कुरा हामीले गर्नु हुँदैन। हरेक साथीहरूले दबाब दिनुपर्छ। बरु सरकारै नेकपाले बनाउन सकेन भने तिमीहरूले केपी ओली बाहेक अर्को मान्छे खोज, हामी त्यसलाई बाहिरै बसेर समर्थन गरिदिन्छौँ। काङ्ग्रेसले त्यसो भन्न सक्नुपर्छ। गर्ने हामी एमसीसी जिन्दाबाद भन्दै हिँड्न किन जरुरी छ? हो, हामीले राष्ट्रको हितमा ल्याएको हो। त्यसमा एक दुईटा कुरा परिवर्तन गर्नुपर्छ। जस्तै सम्झौतामा उल्लेख भएको बुदाहरूले नेपालको कानुन, बुदाहरूसँग नेपालको कानुन बाजिन गएको अवस्थामा कानुन निष्क्रिय भएर सम्झौता कार्यान्वयन हुनेछ भन्ने जुन भाषा लेख्ने गरिन्छ, त्यो एमसीसीमा मात्रै लेखिएको होइन, त्यो मेलम्चीमा पनि लेखिएको छ, पोखरा एयरपोर्टमा पनि लेखिएको छ, भैरवा एयरपोर्टमा पनि लेखिएको छ कि भन्न पर्यो बेल्ट एन्ड रोडले यो लेख्दा हामी मान्छौँ, एमसीसीले लेख्दा मान्दैनौँ भनेर भन्नु पर्यो। होइन भने त्यो कहीँ पनि लेखिनु भएन, त्यो सबैमा लेखिन्छ। योभन्दा अगाडि अन्तर्राष्ट्रिय दात्री निकायले दिने अनुदान नेपाल सरकारको तर्फबाट सहसचिवले स्वीकृत गर्थ्यो। तर आज यो संसदमा जाने भएको कारणले यत्रो को अनुमति मचिएको छ। त्यसैले यसरी अनुदान लिँदा नेपालको कानुन निष्क्रिय हुने व्यवस्थालाई हटाउनुपर्छ। अघि मैले भने आइपीएस के हो? एमसीसी आइपीएस अन्तर्गत हो कि होइन? आइपीएस खाली मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्नका निम्ति अमेरिकाले बनाएको संस्था हो भने हामीलाई त्यसमा आपत्ति भएन। मानवाधिकार रक्षाका निम्ति अमेरिकाले बनाएको संस्था हो भने त्यसमा पनि हाम्रो आपत्ति भएन। लोकतन्त्र रक्षाका निम्ति बनाएको हो भने त्यसमा पनि हाम्रो आपत्ति भएन। तर सैन्य सम्बन्ध स्थापित गर्नका निम्ति बनाइएको हो भने त्यस्तो संस्था अन्तर्गत रहेको अनुदान हामीलाई आवश्यक छैन। त्यसैले तत्काल सरकारले यो प्रश्न अमेरिकी सरकारलाई सोध्ने, अमेरिकी सरकारको उत्तर अनुसार निर्णय गर्ने काम सरकारले गर्नुपर्छ। यसका बारेमा हामीले एकदमै धेरै डिफेन्सिभ भएर काङ्ग्रेसले त्यसको जिम्मेवारी लिइरहनु पर्ने आवश्यक छैन। काङ्ग्रेसको समयमा सम्झौता गरेको डकुमेन्टमा हामी डिफेन्स गर्न तयार छौँ, तर काङ्ग्रेसले कार्यान्वयन गर्ने गरी सम्झौता गरिसकेको छैन। संसदमा लगेर पास भएपछि मात्रै कार्यान्वयन गर्ने गरी सम्झौता गरेको। त्यसैले त्यहाँ गलत छ भने काङ्ग्रेसले संसदबाट त्यसलाई करेक्सन गर्ने गरी अमेरिकासँग सम्झौता गरेको छ। आजसम्म कुनै पनि सम्झौता संसदमा जाँदैन थियो, काङ्ग्रेसले गरेको यो सम्झौता संसदमा जाने व्यवस्था पनि काङ्ग्रेसले नै गरेको छ। त्यसैले यो ढङ्गबाट प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब सरकार एकदमै ठुलो समस्यामा परेको छ, नत्र भने तपाईँको 8-10 दिनभित्र नै यो यिनीहरूले संसद चलेको भए विभिन्न खाले विधेयकहरू संसदमा ल्याउँदै थिए। निजामती प्रशासन ऐन उनीहरूले प्रस्ताव गर्दै थिए। त्यो ऐनमा मैले अघि भने कास्की जिल्लाको नेकपाको बैठकले फलानालाई अधिकृत नियुक्त गर्नका निम्ति नेपाल सरकारलाई सिफारिस गरेको छ भनेर बैठक गरेर यहाँबाट लेखेर पठाउने, अनि उहाँको क्याबिनेटको बैठकले यहाँबाट पठाएका सबै नामहरूलाई अधिकृत बनाइदिने व्यवस्था यिनीहरूले ल्याउँदैछ। सबैतिर कब्जा गर्ने प्रयास गरिरहेका छन्। उनीहरू आफैभित्र नमिले उनीहरूको योजना कार्यान्वयन नहुन सक्छ। तर मिल्यो भने यो नेकपाको सरकारले, यो ओलीजी हुनुहुन्छ, उहाँको ठाउँमा नेपालजी आए पनि, प्रचण्डजी आए पनि यिनीहरूले कसैले पनि जनताका निम्ति काम गर्दैन। अब आउने निर्वाचनमा सरकारले राम्रो काम गरेको कारणले काङ्ग्रेसले प्रतिस्पर्धा गर्न नसक्ने स्थिति हुँदैन। तर एउटा के खतरा हुन्छ भने अब हुने चुनाव 2054 सालको जस्तो हुन्छ। सरकारी सम्पूर्ण संरचनाहरू कब्जा हुन्छ, सरकारको सम्पूर्ण सुरक्षा इकाइहरू कब्जा गरिन्छ। तपाईँको अहिले इन्सपेक्टरको प्रमोसनमा 1 नम्बरमा भएको मान्छे प्रमोसन भएन, 53 नम्बरमा भएको मान्छे प्रमोसन भयो, डिएसपी भयो। तपाईँको 1 नम्बरमा भएको डिआइजी भएन, 11 नम्बरमा भएको डिआइजी भयो।
तपाईको कुनै पनि प्रशासनिक केन्द्रहरूमा, जनताको सरकार हुने केन्द्रहरूमा उनीहरूले आफ्ना खास मान्छेहरूलाई ल्याएका छन्, विश्वासिला मान्छेहरूलाई ल्याएका छन्। राज्यमा एकदमै धेरै ब्रह्मलुट भएको छ, एकदमै धेरै भ्रष्टाचार भएको छ।